बट आउनु भएका डाक्टर साधनको टोली र अरू साथी दाजुभाइ दिदीबहिनीहरू, मलाई आज खुसी लागेको छ कि गुलखेल अस्पताल जो नेपालको अत्यन्त उत्कृष्ट अस्पताल हो, त्यो अस्पतालको डाक्टरहरूको ठुलो टोलीले विभिन्न विधामा विभिन्न रोगहरूको परीक्षण गरेर उपचार गर्ने उद्देश्यले यहाँ ठुलो स्वास्थ्य एउटा शिविर सञ्चालन गर्न लाग्यो। मैले अगाडि नै भनिसकेँ, त्यो धुलिखेल अस्पताल नेपालको त्यति राम्रो अस्पताल विरलै होला। नेपालमा जुन क्वालिटीको अस्पताल धुलिखेलमा जुन क्वालिटीको सेवा प्रदान हुन्छ नेपाल अधिराज्यमा, त्यो क्वालिटीको सेवा विरलै प्राप्त हुन्छ। फेरि धनी बानीहरूलाई सेवा गर्ने अस्पताल होइन त्यो अस्पताल, ग्रामीण भेगका जनताले उच्च स्तरीय सेवा प्राप्त गरून् भन्नको लागि ग्रामीण जनताकोलाई नै ध्यानमा राखेर त्यो अस्पताल सञ्चालन भएको छ। उहाँले भन्नुभयो 20 आउटरिच सेन्टर गाउँ गाउँमा छन्, गाउँ गाउँमा प्रत्येक हप्ता उहाँहरू जानुहुन्छ, जसले गर्दाखेरि गाउँका मान्छे सहरमा आएर चाहिँ अस्पतालको खोजी गर्न नपरोस्, गाउँमै गएर डाक्टरहरूको टोलीले सेवा दिन सकोस्, त्यही उद्देश्यले उहाँहरूले धेरै आउटरिच सेन्टरहरू सुरु गर्नुभएको छ। मैले आग्रह गरेको छु नुवाकोट जिल्लामा र खास गरेर यो क्षेत्रमा पनि 1-2-3 आउटरिच सेन्टरको रूपमा तपाईँले स्वीकार गरिदिनु पर्यो होला। आजभन्दा 17-18 वर्ष अगाडि मैले शिलान्यास गरेको हो त्यो अस्पताल, तर यो 17-18 वर्षको बिचमा यत्रो ठुलो विकास भएको छ त्यो अस्पतालको तपाईँ कल्पना गर्न सक्नुहुन्छ। 700-800 स्टाफहरू छन्, 80 जति डाक्टरहरू छन्, 101 विशेषज्ञ सेवा छ, अनुशासन छ र राम्रो किसिमको सेवा प्राप्त गरेको छन्। त्यहाँ भएको प्रविधि, त्यहाँ भएको इक्विपमेन्ट, त्यहाँ भएको स्वास्थ्यको स्तर अत्यन्त उच्च स्तरको छ। त्यसकारण त्यो उच्च स्तरको सेवा यहाँ पनि प्राप्त होस् भन्नको लागि मैले केही समय अगाडि त्यो डाक्टरका त्यो अस्पतालका प्रमुख डाक्टर राम कण्ठजीलाई भनेको थिएँ, अब मेरो क्षेत्रमा पनि तपाईँहरूले एउटा शिविर सञ्चालन गर्नु पऱ्यो र एउटा 2 आउटरिच सेन्टर पनि स्थापना गर्नु पऱ्यो, भएकालाई एडप्ट गरिदिनु पऱ्यो भनेर भनेको थिएँ। त्यही सिलसिलामा आज पहिलोपल्ट त्यो शिविर सञ्चालन भएको छ। तपाईँहरूले सेवा प्राप्त गर्नुहोस् र जुन उपचार यहीँ हुनसक्छ तुरुन्तै त्यो उपचारको लागि उहाँ चिकित्सक साथीहरूले तपाईँहरूलाई सेवा प्रदान गर्नुहुनेछ र अझ गम्भीर खालका उपचार गर्नुपर्छ, अस्पतालमै जानुपर्ने अवस्था छ भने उहाँहरूले रेफरेन्स लेखिदिनुहुन्छ, अस्पतालमै करिब करिब निशुल्कमै, थोरै केही खर्च पर्ला तर ठुलो खर्च केही पर्दैन र अस्पतालमा उपचार हुने व्यवस्था पनि हुन्छ र कतिपय अपरेसनहरू जो अहिले तुरुन्त हुन सक्दैनन् गर्मीको मौसमका कारणले, फेरि अर्को शिविर यहीँ अस्पतालमा आएर उहाँहरूले अपरेसनको व्यवस्था पनि गरिदिनुहुन्छ। त्यसकारण यो रोग बोक्नु राम्रो हुँदैन, रोग कसैले पनि बोक्नु हुँदैन, त रोगको उपचारको लागि सकेसम्म ग्रामीण क्षेत्रमै उपचार हुन सकोस्, स्वास्थ्य सेवा प्रदान गर्न सकियोस् भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। बढी से बढी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रोग नबोकेर उपचारमा डाक्टर साहबहरूलाई आफ्नो जति पनि समस्याहरू छन्, रोगका समस्याहरू छन् नढाँटिकन सबै बताइदिनुहोस्, उहाँहरूले राम्रो सेवा तपाईँहरूलाई प्रदान गर्नुहुनेछ र मलाई पुरा विश्वास छ यो शिविरबाट बढी से बढी यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले सेवा प्राप्त गर्नुहुनेछ र उपचार प्राप्त हुनेछ। यो भाषण लामो गर्ने समय होइन, उपचारको समय हो र म यति भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।